नमस्कार श्रोताहरू, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा तयार गरिने 96.1 मेगाहर्जमा रेडियो कान्तिपुरबाट प्रसारण हुने यस विज्ञान प्रविधि रेडियो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म मञ्चिता कार्यक्रममा हार्दिक स्वागत गर्दछु। श्रोताहरू, हरेक हप्ताको शनिबार जस्तै आज पनि हामी यहाँहरूमाझ बिहान 7:30 बजेदेखि 8 बजेसम्म रहनेछौँ। आउनुहोस् आजको कार्यक्रम पनि सुरु गरौँ। श्रोताहरू, आजको यस कार्यक्रममा हामीसँग हाम्रा नियमित स्तम्भहरू नरहेर विज्ञान र वैज्ञानिकका कुरा मात्रै रहेको छ, जसमा 2वटा सामग्रीहरू रहेका छन्। पहिलोमा रहेको छ नास्ट गतिविधि सम्बन्धीको कार्यक्रम र दोस्रोमा रहेको छ नास्टले विराटनगरमा साना जलविद्युत सम्बन्धी प्रदान गरेको तालिम कार्यक्रमबारे नास्टका वरिष्ठ प्राविधिक अधिकृत इन्जिनियर रोशन पाण्डेसँग गरिएको कुराकानी। आउनुहोस् कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो सामग्रीबाट। खाद्य सुरक्षाका लागि जेनेटिकली मोडिफाइड अर्गानिजम, त्यसैगरी जिन एडिटिङ लगायतका प्रविधिहरू किन र कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे नास्टमा अस्ट्रेलियन नेसनल युनिभर्सिटीका प्राध्यापक डाक्टर ब्यारी पोक्सनले प्रवचन दिनुभएको थियो। उक्त प्रवचन कार्यक्रम र प्राध्यापक पोक्सनसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। हालको बढ्दो जनसङ्ख्यालाई खाद्यान्न आपूर्ति गर्नु चुनौतीकै रूपमा देखा परिरहेको छ। यो समस्या दिनानुदिन बढ्दै गइरहेको छ। जलवायु परिवर्तनका कारण भइरहेको तापक्रम वृद्धिका असरहरूले खाद्य असुरक्षालाई झनै बढाउँदै लगेको छ। यही परिप्रेक्ष्यमा जेनेटिकली मोडिफाइड अर्गानिजम अर्थात् जिएमओज, त्यसैगरी आनुवंशमा हेरफेर गरिएका खाद्यान्नहरू, सुक्खा, खडेरी तथा अन्य प्रकोपहरू सहन सक्ने जातका वनस्पतिहरूको विकास तथा जिन एडिटिङ लगायतका नयाँ प्रविधिहरूको विकास र प्रयोग विकसित देशहरूले गरिरहेका छन्। जेनेटिकली मोडिफाइड अर्गानिजम, जिएमओ र जिन एडिटिङमा के फरक छ त? Traditional breeding is trial and error. If we say DNA is the book of instructions for a human cell to be a human, for a plant cell to be a plant, for a rice plant to be a rice plant, the book of instructions varies between two rice plants. A GMO is to take a page out of one book and put it into another book. And that's why we call it a GMO. We took genes from one book, let's say it could even be a tomato plant, and then we put it in a rice plant. So we call that a GMO because the book of instructions is now different. It's been genetically modified. It's still a rice plant, and the change might be small. It could be just a small part of that, or it could be a whole chapter. It could be a big or a little change. But we say that that's a big enough change that we call it a GMO. And in Australia, we have GMOs, but we regulate them very carefully. So we say, well, we need to understand everything about those instructions to make sure that will not produce something bad in this plant. It will not make it bad for the environment. It will not make any allergens or anything, toxins that are bad for the human diet. So we check all of these things and then we regulate it very carefully to make sure the GMO is safe before we give it to the consumer. नेपालमा हालसम्म पनि परम्परागत तरिकाहरूबाट खेती गर्ने प्रचलन रहेको छ। हामी कहाँ जेनेटिक इन्जिनियरिङ लगायतका प्रविधिहरू सुरुवाती अवस्थामा मात्र रहेका छन्। Traditional breeding is very important. We've done it for 5,000 years and we will always do it. The question is, can we do traditional breeding better? And can we use new technologies to make traditional breeding go faster and be safer and better for the farmer and better for the consumer? And I think some new technologies offer that. Some new technologies like gene editing is a technology that lets us do that easier and better. And we can take existing varieties, the ones the farmers grow now, and let them use those ones, but just improve them and make them better. We can do science to understand what's good about the traditional variety and what can be improved about the traditional variety, and then do those improvements with both traditional breeding and new breeding technologies. जेनेटिकली मोडिफाइड खाद्यान्नहरूलाई समाजले स्वीकारिसकेको अवस्था छैन। यस्तो अवस्थामा सबैले स्वीकार्य हुने किसिमले कसरी अगाडि जान सकिन्छ भन्ने जिज्ञासामा अस्ट्रेलियन नेशनल युनिभर्सिटीका प्राध्यापक डाक्टर ब्यारी पोक्सन भन्नुहुन्छ। I think first off is to decide as Nepalese, what do you think is GMO and what do you think is gene editing? If you think gene editing is just small changes to the DNA, that is what traditional breeding does. And then you can say, okay, that doesn't need to be regulated. It's the same as traditional breeding. It's low cost, it's quicker. It will help breeders
and research institutions make better crops for the farmers, and it can be the same Nepalese crops that the farmers grow now, but better. GMOs is more complex and more difficult to regulate, so it would require a lot more work by your country to regulate GMOs. So some countries are skipping straight from traditional breeding to gene editing without worrying about GMOs and just saying no. You can choose. This is the great thing. You have the power to decide your future. And as a country, you should decide what's in the best interest of your future. Your future is to deal with changing climates. Your future is to feed all of your people. Your future is to have a healthy and prosperous nation. What technologies help you do that the best? And I think it is to look at each technology and decide which parts you like. Just like a builder uses a hammer and a screwdriver. Don't just only use a hammer because you can't build as well. So use the tools that will help you and decide which tools of those are the safest and best for your people. जलवायु परिवर्तनका असरहरू जस्तै सुक्खा, खडेरी, अत्यधिक वर्षा, उच्च तापक्रम आदि असरहरूले कृषि क्षेत्र तथा उत्पादन र उत्पादकत्व वृद्धिलाई नराम्ररी प्रभावित पारेको देखिन्छ। जीन एडिटिङ लगायतका नयाँ प्रविधिहरूको प्रयोगबाट जलवायु परिवर्तनले खाद्य सुरक्षामा पारेको असर न्यूनीकरण गर्न के गर्नु पर्ला भन्ने जिज्ञासामा प्राध्यापक पोक्सोन भन्नुहुन्छ, We won't be able to breed them quickly enough by traditional breeding because climate change is happening so fast, particularly in the Himalayas. Climate change is faster in the Himalayas than most other parts of the world. So the challenges you face are coming faster than they are for the rest of us. It's also important that you just have to do good regulation and then you don't need to be scared of anything, right? We make sure our phones are safe. We make sure our cars are safe. We put seatbelts in our cars so we don't have accidents. So you just need to understand what are the seatbelts you need for these new technologies. What technologies will mean you can use, the farmer can grow this gene-edited crop and know it's safe, just like they put their seatbelt on and know it's safe. जलवायु परिवर्तन तथा खाद्य सुरक्षाको विषयमा युवा तथा महिला वैज्ञानिकहरूको सहभागिता अपरिहार्य रहेको बताउनुहुन्छ प्राध्यापक ब्यारी पोक्सन। Training the next generation of researchers and leaders for our country is one of the most important things I think we can do. It's something I'm personally very passionate about. I lead a group in Australia that's training a whole lot of new students to think differently. What do I mean by think differently? We're giving them skills in science, we're giving them skills in government policy, and we're giving them skills in understanding how society thinks. Because then if they do that, they won't do things that society won't want, and society will learn alongside them. So everybody's involved in the decisions. This is called responsible innovation. It means the discoveries are being talked about with society. Shows like this are a great way to tell society what scientists are thinking. But scientists also need to listen to society and know what society is thinking. We have some wonderful women leaders around the world. We have some great women leaders in Nepal, such as Lapukta Sherpa, who climbed the Himalaya, climbed Everest 10 times. You have great leaders who are women. You need to look up to those leaders and have more of them. So train them to be your next generation of leaders and empower your country to do even better. जलवायु परिवर्तनका नकारात्मक असरहरूबाट जोगिनु तथा अनुकूलन गर्नु एउटा मुलुकको प्रयासबाट भन्दा पनि सामूहिक प्रयासबाट सहकार्यमा अघि बढ्नु जरुरी रहेको देखिन्छ। We need a team of people, a whole world of people to come together and face this problem we face of a lot of people and a lot of climate change. Otherwise, we won't have food security. And what does that mean if we don't have food security? That's when wars start. Most of the wars are about a lack of food or a lack of water. And we need to make sure we look after this planet to ensure all the other species survive and that we don't have conflict because we're working together rather than fighting each other. खाद्य सुरक्षाको हालको परिप्रेक्ष्यमा अस्ट्रेलियन नेशनल युनिभर्सिटीका प्राध्यापक ब्यारी जे पोक्सनले न्यू ब्रिडिङ टेक्नोलोजिज फर क्रप इम्प्रुभमेन्ट अपर्च्युनिटिज एन्ड कन्स्ट्रेन्ट्स नामक उक्त प्रवचन कार्यक्रममा प्राध्यापक पोक्सनले CRISPR नामक नयाँ प्रविधिको प्रयोग गरी जीन एडिटिङ गर्दै इच्छाइएका गुणहरू भएका जलवायु परिवर्तनका असरहरूसँग जुझ्न सक्ने वनस्पति तथा खाद्यान्न उत्पादन प्रक्रिया सम्बन्धी आफूले गरेका अनुसन्धानहरूबारे जानकारी गराउनु भएको थियो। प्रवचन पश्चात भएको अन्तर्क्रियामा
जीएमओ तथा जिन एडिटिङ बारे उपस्थित वैज्ञानिक, विद्यार्थी तथा प्राध्यापक पक्सोन बीच बृहत छलफल भएको थियो। कार्यक्रममा समापन मन्तव्य व्यक्त गर्दै नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले जेनेटिकली मोडिफाइड अर्गानिजमलाई प्रयोग गर्ने सम्बन्धमा नेपालमा रहेका समस्याहरूबारे जानकारी गराउँदै अस्ट्रेलियन नेशनल युनिभर्सिटी र नास्टले सहकार्यमा यसबारे अध्ययन अनुसन्धान गर्न सक्ने थुप्रै सम्भावनाहरू रहेको बताउनु भएको थियो। The reluctancy of the society or the farmers here in Nepal is widely circulated that the GMO would, compete with their, kind of the seeds. They harvest themselves, they protect themselves, and for the cost-wise to make it benefit, and so that the GMO reluctancy is circulated all over the world. Of course, in the developing countries, which is more prominent than the developed countries, because the patent right or the regulatory bodies and authorities being governed by some sort of the private company or industry or whatever it could be, which could be guided to the whole society. So I think in that connections, the plant scientist which is using differently available technologies like the nanotechnology or the CRISPR technology that could help to breed the genes and then trying to modify. But there is some sort of those regulations necessary for us to understand and to formulate the policy as well. So in that line, I think the minimum acceptable level of the gene editing portions of the individual original gene should have to have some sort of the the regulatory framework globally or in any country context, so that we can have or increase the wider acceptability of the farmers or maybe the society or maybe the country. This is also ample opportunities to have the collaborations opportunities, and some of our scientists has already asked that there is some collaboration room that how we can work together in this the CRISPR technologies or nanotechnologies, not only in the plant perspective, but in some cases we may need, like the animal perspective is also considered for these CRISPR technologies, so that maybe our food product we have developed may be harmed by some nuisance animals that has to be controlled in some way or the other way around, and that is also room that we have to seek for the food security and other perspective. यसरी जिन एडिटिङका नयाँ प्रविधिहरूबारे बृहत छलफल गर्दै उक्त प्रवचन कार्यक्रम सम्पन्न भएको थियो। श्रोताहरू, कार्यक्रममा छोटो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी कार्यक्रमको अर्को स्तम्भका साथ उपस्थित हुने नै छौं। त्यतिन्जेल रेडियो सुन्दै गर्नुहोला। विज्ञान तथा प्रविधिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेटेर तयार पारिने यस विज्ञान प्रविधि कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई ब्रेकपछि कार्यक्रममा पुनः स्वागत गर्दछु। श्रोताहरू, अब प्रस्तुत गर्दैछौँ अर्को सामग्रीका रूपमा नास्टको साना जलविद्युत कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाहरूमा गएर यस सम्बन्धी तालिम दिँदै आइएको छ। सोही क्रममा हालैमा गत फागुन 22, 23 र 24 गते विराटनगरको मनमोहन टेक्निकल युनिभर्सिटी सँगको सहकार्यमा स्मल हाइड्रो सम्बन्धी तालिम प्रदान गरिएको छ, जसमा मनमोहन टेक्निकल युनिभर्सिटीका 16 जना र धरानको इन्जिनियरिङ अध्ययन संस्थान धरानका 15 जना गरी कुल 31 जना सिभिल, इलेक्ट्रिकल र मेकानिकल अध्ययनरत विद्यार्थीहरूलाई उक्त तालिम प्रदान गरिएको थियो। सोही तालिम कार्यक्रम बारे नास्टका वरिष्ठ प्राविधिक अधिकृत इन्जिनियर रोशन पाण्डेसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। नमस्कार रोशन सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ। हजुर, नमस्ते। नास्टको प्रविधि संकायले देशका विभिन्न स्थानहरूमा गएर बेला बेलामा यो साना जलविद्युत सम्बन्धी विभिन्न किसिमका तालिमहरू दिँदै आएको छ। यो तालिम दिनुको उद्देश्य चाहिँ के हो? यो कस्तो कार्यक्रम हो हाम्रो? यसको बारेमा बताइदिनुस् न। यहाँहरू भर्खरै मात्रै विराटनगरमा पनि गएर आउनु भएको छ, यही सम्बन्धी तालिम दिएर आउनु भएको छ। तालिमको उद्देश्य के हो र अहिलेसम्म कुन कुन स्थानहरूमा दिइसकिएको छ? हजुर, यो साना जलविद्युत सम्बन्धी तालिम हामीले हालसम्म एउटा मध्यपश्चिम विश्वविद्यालयमा सुर्खेतमा चाहिँ दियौँ। त्यस्तै गरेर लास्ट इयर चाहिँ हामीले बुटोलको बिटिआईमा दियौँ।
त्यहाँ दिँदाखेरि चाहिँ त्यहाँ नजिकका अरू विद्यालय अरू प्राविधिक विद्यालयका विद्यार्थीलाई पनि दिन्छौँ, एउटै मात्रै विद्यालयकालाई दिँदैनौँ र हामीले 30 जनालाई टार्गेट गरेर दिन्छौँ। र यो पाल्टी पनि हामीले विराटनगरमा मनमोहन टेक्निकल युनिभर्सिटीमा दियौँ, त्यसमा धरान आइयुका विद्यार्थीहरू पनि हुनुहुन्थ्यो। र यो तालिम भनेको शुद्ध प्राविधिक तालिम। अब तपाईँलाई थाहा नै छ नेपाल जलविद्युतमा अलिकति राम्रो भनौँ न ऊर्जा स्रोत भएको, अलिकति पानीको पनि स्रोत हामीसँग भएको धनी देशको हिसाबले चाहिँ नि हामीले जलविद्युत भोलिका दिनमा, भोलि पनि आजकै दिनमा आवश्यक पर्ने जनशक्तिलाई उत्पादन गर्नको लागि एउटा ब्रिजिङ इफेक्ट भनेको मतलब प्राविधिक विश्वविद्यालयले दिने शिक्षा सँगसँगै अलिकति हाम्रो तालिम चाहिँ नि अलिकति एउटा ब्रिज, भोलि बिहान गएर काम गर्न सक्ने उहाँहरूले, र उहाँहरूले कमसेकम जलविद्युत आयोजना भनेको के हो र त्यहाँ कस्ता कस्ता काम हुन्छन्, सिभिलका, इलेक्ट्रिकलका, मेकानिकलका रिलेटेड कामहरू के हुन्छन् र त्यसलाई जोडेर चाहिँ कसरी हामीले चाहिँ भोलिका दिनमा काम गर्न सक्छौँ यो सेरोफेरोमा भन्ने हिसाबले चाहिँ हामीले तालिम दिने गर्छौँ। र यो प्राविधिक तालिम हुन्छ। यो तालिममा चाहिँ हाम्रो क्लास पनि हुन्छ, हामीले सुरुमा क्वेसन एन्सर पनि दिन्छौँ, उहाँहरूले दिनुभएको क्वेसनको एन्सरलाई लिन्छौँ र अन्तिममा फेरि हामीले क्वेसन दिन्छौँ र त्यो क्वेसनको एन्सर लिएर कतिको उहाँहरूमा डेभलपमेन्ट भएछ हेर्छौँ। र यसरी हामीले प्राविधिक इक्विपमेन्टहरू, टेस्टिङ गर्ने इक्विपमेन्टहरूदेखि लगायत हाइड्रो पावरमा युज हुने कम्पोनेन्ट हामीले सानो जलविद्युतको एउटा भ्रमण पनि गराउँछौँ र उहाँहरूलाई चिन्ने किसिमको त्यो आयोजनाका कम्पोनेन्ट, त्यो आयोजना कसरी चलिरहेको छ यावत कुराहरूलाई ध्यानमा राखेर त्यसरी तालिम दिने गर्छौँ। साना जलविद्युत भनेर कसरी बुझ्छौँ, यसलाई डिफाइन कसरी गर्नुहुन्छ यहाँले? हजुर, यो साना जलविद्युत आयोजना भनेर अब नेपालकै कन्टेक्स्टमा, नेपालकै डेफिनेसन हेऱ्यो भने 10 मेगावाट भन्दा कमकालाई सानो जलविद्युत भन्छौँ। तर यसको ठ्याक्कै यति भन्ने हुँदैन, यो आफ्नो देश अनुसार चाहिँ नि कति मेगावाटसम्म बनाउँदाखेरि चाहिँ साना जलविद्युत भन्ने गरेर चाहिँ हामीले तोकेको हुन्छौँ। जस्तो इन्डियामा बिलो 25 मेगावाट, जस्तो चाइनामा बिलो 50 मेगावाटलाई साना जलविद्युत हुन्छ। त्यस्तै आइएसओ स्ट्यान्डर्ड हेऱ्यो भने बिलो 30 मेगावाटलाई पनि हामीले साना जलविद्युत भनिरहेको हुन्छ। तर समग्रमा भन्दा साना जलविद्युत भनेको कम लगानीमा तपाईँको कुनै एउटा ड्याम अथवा चाहिँ त्यो किसिमको चाहिँ ठुलो संरचना नबनाइकन बनाउन सक्ने आयोजनाहरू हो, जो नेपाल जस्तो देशले यहाँको इन्भेस्टमेन्ट, यहाँको लोकल रिसोर्सेस, मेन पावर युज गरेर चाहिँ बनाइ आइरहेको छ। र हामीसँग भएका अहिले जति पनि जलविद्युत आयोजना छन् त्यसमा 70% चाहिँ साना जलविद्युतै छ नेपालको। नास्टको यो साना जलविद्युत युनिट चाहिँ भर्खरै गएर विराटनगरमा तालिम पनि दिएर आएको छ। यो विराटनगरमा गरिएको तालिम चाहिँ के कस्तो तालिम थियो, कस्तो प्रकृतिको तालिम थियो, के कस्ता गतिविधिहरू भए, यसका बारेमा बताइदिनुहोस् न। यो भर्खर हामीले विराटनगरको मनमोहन टेक्निकल युनिभर्सिटीमा दिएर आएको तालिममा हाम्रो 3 दिने तालिम थियो। यसमा हामीले प्राविधिक विद्यार्थी, इन्जिनियरिङ गर्दै गरेका विद्यार्थी, त्यसमा पनि 3rd इयर र 4th इयरका विद्यार्थीलाई टार्गेट गरेका थियौँ। त्यसमा पनि हामीले प्रोग्राम वाइज भन्नुपर्दा सिभिल, मेकानिकल र इलेक्ट्रिकलका विद्यार्थीलाई टार्गेट गरेका थियौँ। र यो तालिममा शुद्ध प्राविधिक ज्ञान, सानो जलविद्युतमा युज हुने कम्पोनेन्ट जस्तै टर्बाइन सेलेक्सनहरू कसरी गरिन्छ, हाइड्रो पावरको डिजाइन कसरी गरिन्छ, हाइड्रो पावर सानो ठुलो कसरी छुट्याइन्छ, कसरी डिजाइन हुन्छ, कस्तो किसिमको हाइड्रो पावरमा कस्तो किसिमको टर्बाइन युज हुन्छ भन्ने विषयमा चाहिँ कक्षा लिनुभयो। समग्रमा सानो जलविद्युतलाई चाहिँ भोलिका दिनमा त्यो क्षेत्रमा काम गर्नु पर्यो भने के कस्ता कठिनाइहरू आउँछन् र कसरी आफूले त्यसलाई समाधान गर्न सकिन्छ समस्यालाई। यसरी गरेर हामीसँग 5वटा विज्ञ भनौँ, 5 जना विज्ञ जनशक्तिले दुईटा प्रेजेन्टेसन गरेर 10वटा जतिको प्रेजेन्टेसन भयो भने हामीले एउटा नजिकको जलविद्युत गृह, नेपाल विद्युत प्राधिकरणको जलविद्युत गृह थियो, त्यसमा हालै अहिले यो ड्राई सिजनले गर्दा रोकिरहेको स्थिति, नचलिरहेको स्थिति भएको भएर झन् त्यहाँभित्रका कम्पोनेन्टहरू हेर्नलाई पनि मद्दत भयो त्यहाँ विद्यार्थीहरूलाई। यसरी त्यो जलविद्युत गृहमा देखिएका समस्या, त्यहाँका समाधान कसरी गर्न सकिन्छ, त्यहाँका उपकरणहरूलाई कसरी टेस्टिङ गर्न सकिन्छ, त्यहाँका उपकरणहरूलाई कसरी चलाउन सकिन्छ भन्ने यावत विषयमा चाहिँ हामीले त्यहीँ गएर पनि सिकायौँ र यसरी समग्रमा 3 दिनको तालिममा चाहिँ हामीले यसलाई समापन गर्यौँ। यो त भयो तालिममा भएका गतिविधिहरू। र अब आगामी दिनहरूमा चाहिँ साना जलविद्युतको के कस्तो सम्भावना देख्नुहुन्छ यहाँले? त्यसैगरी चुनौतीहरू के कस्ता रहेका छन्? कसरी चाहिँ अगाडि जान सकिन्छ, के भन्नुहुन्छ? नेपालको 70% आयोजनाहरू साना जलविद्युतै छन्, किनभने इन्भेस्टमेन्टको हिसाबले पनि कम लगानी प्लस बनाउन सक्ने हिसाबले पनि छिटो बन्ने र लोकल स्रोत साधनलाई बढी उपयोग गर्न सकिने नेपाल। अब यसमा धेरै नै अपर्च्युनिटी पनि छ। साना जलविद्युतमा नेपालमा बनिरहेकै छन्। आउने वर्षै हजुरको 1500 मेगावाट थपिँदैछ, त्यस्तै अर्को वर्ष 3-4 हजार मेगावाट थपिँदैछ। यसरी
यसरी बढ्दैछ साना जलविद्युत आयोजनाहरू नेपालमा, र नेपालले गर्न सक्ने भनेको पनि ठुलो आयोजनामा तुरुन्तै लगानी भन्दा सानसानो जलविद्युत आयोजनामा लगानी गर्दै नेपालको डिमान्डलाई चाहिँ फुलफिल गर्दै जान एकदमै सजिलो छ। र त्यही सिलसिलामा साना जलविद्युत सम्बन्धी ज्ञान चाहिँ अलिकति विद्यार्थीलाई कम भएको हो कि विद्यार्थीमा प्राविधिक ज्ञानको कमीले भोलिका दिनमा इनर्जी भन्ने यस्तो इम्पोर्टेन्ट, ऊर्जा भन्ने यस्तो महत्त्वपूर्ण सब्जेक्टलाई चाहिँ मान्छेले भुलिरहेका छन्। त्यो कुरालाई जोड्न नेपालको इलेक्ट्रिसिटी टोटल भनौँ अथवा 95% भन्दा बढी जलविद्युत आयोजनाबाटै आउने भएको भएर त्यो चिजलाई हामीले प्राथमिकतामा राखेर होइन यो एउटा किसिमको प्राविधिक तालिम सञ्चालन गर्नुपर्छ, कमसेकम 3 ठाउँमा, एउटा पश्चिम, अर्को केन्द्र अथवा चाहिँ मध्यपश्चिमको आसपास र अर्को पूर्वमा गरेर 3टा गर्नुपर्छ भन्ने आयोजनाले हामीले सुरु गरेका थियौँ। 3टा हामीले अहिले गरिसक्यौँ। थप अरू हामीलाई चाहिँ यसमा डिमान्ड आयो भने हामीले अरू पनि यस्ता तालिमहरू गर्नेछौँ र यो एकदमै बेसिक लेभलको र विद्यार्थीलाई जानकारीमूलक र भोलिका दिनमा काम गर्न सक्ने किसिमको एउटा ब्रिज कोर्स छ होइन। ब्रिज कोर्स डिजाइन गरेर हामीले गरेका थियौँ र यसको उपयोगितामा मलाई कोही साथीहरूले यसरी फोन गरेर भन्नुहुन्छ कि सरले पढाउनु भएको कुरा अहिले एकदमै काम लाग्छ, हामीले यो जलविद्युत आयोजनामै काम गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण साबित भएको छ भनेर हामीलाई खबर पनि गर्नुहुन्छ। त्यही भएर यस्तो किसिमको तालिम राज्यले, नास्ट जस्तो निकायले र हाम्रो प्राज्ञिक संस्थाले गर्न जरुरी छ। यस्ता किसिमका प्राविधिक ज्ञान दिने किसिमका तालिमहरू गर्न जरुरी भएकै हिसाबले हामीले यो साना जलविद्युतको तालिमलाई चाहिँ सञ्चालन गरेका हौँ। भनेपछि यो तालिमलाई चाहिँ यहाँले निकै उपयोगी रह्यो भनेर भन्नुभयो। हालसम्म नेपालका विभिन्न क्षेत्रहरूमा गएर यहाँहरूले दिनुभएको यो जुन तालिम छ साना जलविद्युत सम्बन्धी, यसको चाहिँ के कस्ता प्रतिक्रियाहरू, फिडब्याकहरू आएका छन्, यसको बारेमा बताइदिनुहोस् न। अघि भनेअनुसार अहिले नेपालको 3 ठाउँमा यस्तो प्रकृतिको हाम्रो आफ्नै सिलेबस डिजाइन गरेर तालिम सञ्चालन गर्यौँ। यो तालिममा हामीले पाएको 2 किसिमको प्रतिक्रिया छ। त्यो प्रतिक्रियामा जस्तो विद्यार्थीको प्रतिक्रिया के छ, अझै हामीलाई 10 दिनसम्मको 5 दिनसम्मको तालिम भएको भए अझै ज्ञान सिक्न सक्थ्यौँ भन्ने उहाँहरू इच्छुक भएर एकदमै देखाउनु भएको छ आफ्नो। त्यसमा पनि उहाँहरूले गरेको सिप आर्जनलाई हामीले टेली गर्नको लागि मैले जुन अघि भने क्वेसनर डेभलप गरेर हामीले जुन उहाँहरूलाई चाहिँ प्रश्न सोध्यौँ, त्यो प्रश्नमा 20वटा प्रश्न, एउटा इक्जाम्पलको रूपमा हेर्दा 20वटा प्रश्न सोद्धाखेरि कसैले 5वटा मात्रै सुरुमा मिलाएका थिए भने अन्तिममा उनै विद्यार्थीले 20वटासम्म मिलाएको स्थिति देखियो। भनेको मतलब तपाईँ आफै टेली गर्न सक्नुहुन्छ। यो लगभग 100% भनौँ वा 75% को हाराहारीमा चाहिँ डेभलपमेन्ट, नलेज गेन भएको पनि देखिन्छ यसरी हेर्ने हो भने। त्यस्तै गरेर शिक्षकको दृष्टिकोणले अथवा विद्यालयको दृष्टिकोणले हेर्दाखेरि हामीले मध्यपश्चिम विश्वविद्यालय, त्यस्तै बिटिआईमा लुम्बिनी इन्जिनियरिङ कलेज, बिटिआई सँगको सहकार्यमा गरेका थियौँ र त्यस्तै अहिले चाहिँ मनमोहन टेक्निकल युनिभर्सिटीमा हामीले स्कुल अफ इन्जिनियरिङ का डिन सर प्रोफेसर प्रचण्डमान प्रधान सरसँग एकदमै नजिक बसेर चाहिँ सल्लाह सुझाव लियौँ, उहाँको के कस्तो फिडब्याक छ भनेर। त्यो हेर्दा एकदमै राम्रो पाएका छौँ। उहाँहरूले पनि विद्यार्थीमा केही न केही ज्ञान डेभलप भएको छ, केही न केही ज्ञानको सिर्जना भएको छ, विकास भएको छ र यसले भविष्यमा अवश्य पनि भविष्यमा चाहिँ विद्यार्थीलाई ऊर्जा क्षेत्रमा लाग्न, ऊर्जा क्षेत्रमा रहेको जलविद्युत आयोजनामा चाहिँ काम गर्न र जलविद्युत आयोजना सम्बन्धी विषयमा चाहिँ फ्युचरमा भनौँ न जब अथवा अरू कुनै कामले चाहिँ आफू त्यससँग बाँधिनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर उहाँहरूको प्रतिक्रिया आएको छ र तिनै ठाउँबाट हामीलाई चाहिँ राम्रो एक किसिमको चाहिँ फिडब्याक आएको छ। फिडब्याकमा पनि विद्यार्थी प्लस शैक्षिक तथा विद्यालयको हिसाबबाट पनि राम्रो फिडब्याक हामीले पाएका छौँ। आशा गरौँ आगामी दिनहरूमा पनि नास्टको प्रविधि सङ्घका अन्तर्गत यस किसिमका तालिमहरू देशका सबै क्षेत्रहरूमा, 7वटै प्रदेश लगायत साना जलविद्युतको सम्भाव्यता रहेका विभिन्न क्षेत्रहरूमा गएर यहाँहरूले दिन सक्नुहोस्, त्यसबाट विद्यार्थीहरू लाभान्वित हुन सकुन्, हाम्रो शुभकामना। यसरी स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँलाई यस संवादका लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म बोलाएर यो प्राविधिक तालिमको बारेमा बोल्ने मौका दिनुभयो र केही साना जलविद्युत आयोजनाका बारेमा पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो। श्रोताहरू, आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईँहरूले nastfmradio@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। हवस् त, आजलाई कार्यक्रम पनि यति नै। नास्टद्वारा प्रायोजित रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो विज्ञान प्रविधि कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7:30 बजे फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट लगायत प्राविधिक मित्र सञ्जयश्वर श्रेष्ठ र म मञ्चिता आर्याल भट्टराई पनि यहाँहरूमा
माझबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।